हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम् आत्मैवंशवारिधि चन्द्रं श्रीमत्सुतार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीढे सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्याश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव भक्तिमती आमाहरू, हामीहरूले श्रीमद् भागवत महापुराणको पंचम स्कन्धको 12औं अध्यायमा जडभरतजी र राजा रघुगणको संवाद, रघुगणलाई न्यू पारेर जडभरतजीले अद्भुत भगवत भक्ति तत्व, तत्वहित पुरुषार्थ, तत्वत्रयको स्वरूप निरूपण, परम तत्व भगवान श्रीपति श्रीमन्नारायणको स्वरूप निरूपण, अचितको स्वरूप, चितको स्वरूप, चित अचित विलक्षण भगवानको स्वरूपको वर्णन गरिबक्सेको छ। हिजो हामीहरूले यदाक्षितावेव चराचरस्य विदामनिष्ठां प्रभवं च नित्यं तन्नाम त्वन्यद् व्यवहारमूलं
निरूप्यताम सत्क्रियानुमेयम भन्ने श्लोकबाट यस श्लोकमा पञ्चम स्कन्धको 12औं अध्यायको 8औं श्लोकमा राजा रहुगणलाई भनिबक्स्यो तपाईले म राजा यिनी प्रजा भनिबक्सिन्छ। आत्मा त कसैको राजा पनि होइन कसैको प्रजा पनि होइन। त्यो पञ्चमहाभूतले बनेको चिजलाई को राजा र को प्रजा सबै जड नै हो। जब हामीले देख्दछौं यदा क्षितावेव चराचरस्य विदामनिष्ठाम प्रभवं च नित्यम, हजुरले अस्थिरमा स्थिर बुद्धि गर्नुभएको छ। यो हजुरको यो भ्रान्ति हो। किनभने जब चर अचर सबै प्राणीको अनि स्थावर जंगम रूप प्राणीहरूको यिनीहरूको उत्पत्ति यही ब्रह्माण्डमा हुन्छ, यही संसारमा हुन्छ। यही निष्ठा माने पालन यही हुन्छ अनि संहार पनि यही हुन्छ। चराचरस्य प्रभवम निष्ठाम च उत्पत्ति र विनाश नाश पनि छितौ ये भैमा नै भूमिमा नै ब्रह्माण्डमा नै नियमतः नछोडिकन कोही पनि नछुटिकन जति पनि शरीरधारी छन् तिनीहरूको शरीर यही नै नाश भएको हामीले देख्दछौं, हामीले अनुभव गर्दछौं, देख्दछौं भने सबै अस्थिर भएको हुनाले तन्नामतोन्य त्यो अनित्य रूपले देखिएको हुनाले यो सबै के हो भने देहलाई आत्मबुद्धि जो भएको छ त्यो भ्रान्तिमूलक हो। यो देह अनित्य छ। केवल हजुरले मात्रै राजा भन्नुभयो, तपाई जस्ता अज्ञानीले भन्दछन्, ज्ञानीहरूले भन्दैनन्। त्यसदेखि अतिरिक्त अन्यत्र सत्क्रिया अन्यत्र अबाधित व्यवहार द्वारा जो अनुमेयम अनुमान गर्ने भएको व्यवहारमूलक अर्थात राजा प्रजा इत्यादि व्यवहारमूलक जो आधार हो त्यसलाई हजुरले निरूपण गर्नुहोस्। जसलाई हजुरले राजा भन्दै हुनुहुन्छ त्यो यथार्थ राजा हो। राजा शब्दको जो पूर्ण अर्थ हो राजदीप्तौ, कि हजुरको तो शरीर त्यस्तो प्रकाशमय छ। प्रतिक्षण जो क्षण स्वभाव छ। देह शब्दको अर्थ नै यतो उपचय तथो अपचय, कतिपय वस्तुको संग्रह भयो सञ्चय भयो। देह उपचय धातुबाट बन्दछ। थुप्रो कुनै चिजको थुप्रो थुप्रो कतिपय वस्तु मिलाएर अर्थात एउटै वस्तु पनि ती धेरै एउटै जाति पनि धेरै तरिका, जस्तै धानको थुप्रो दाना दाना पाथी माना मुरी आदि गरेर थुप्रो हुन्छ। जस्तै त्यस्तै चाहिँ त्यो थुप्रो सकिन्छ। थुप्रो गरेको फेरि एउटा एउटा निकालेर सकिन्छ भने यस्तो शरीरलाई हजुरले हेरेर कुनै ज्ञानीलाई त मोटो छैनस् न पातलो छैनस् भनेर जो हजुरले भन्नुहुन्छ यो बुद्धिमानहरूको वचन होइन। त्यस हुनाले यो राजा प्रजा भन्ने हजुरको भ्रम हो। त्यसको जसलाई हजुरले सम्झनु भएको छ, जसलाई भन्न खोज्नु भएको छ त्यो चीज जो हो त्यो हजुरको प्रजा पनि होइन, त्यो भन्नेवाला राजा पनि होइन। निरुपाधिक राजा भगवान भई बक्सिन्छ र निरुपाधिक प्रजा पनि यो हजुरको होइन भगवानको हो। जब यस प्रकारले सबै हामीहरूले संसारमै देख्दछौँ। एवं निरुक्तम क्षिति शब्दवृत्त मसन्धानात् परमाणवये अविद्या मनसा कल्पितास्ते येषां समूहेन कृतो विशेषः। जब क्षितिमा नै पृथ्वीमा नै यस ब्रह्माण्डमा नै चर अचरको सावर जंगमात्मक शरीरको यही नै
यहीँ जन्मन्छ यहीँ नाश हुन्छ, त्यहीँ जन्मन्छ त्यहीँ नाश हुन्छ। मधुर कविले आलवार तिरुनगरीमा गएर त्यो दिव्य तेजलाई के हो भनेर खोज्दै खोज्दै जाँदाखेरि एमिलीको बुटामुनि देख्नुभयो त्यो दिव्य तेज छ, आँखा बन्द गरेको छ, के अचम्म होला। अनि उहाँले यिनले सुन्दछन् कि सुन्दैनन् भनेर ढुङ्गो फाले पुष्करिणीमा। ढुङ्गो फाल्दाखेरि अचानक आवाज आयो, ध्यानलाई विच्छेद गर्यो। त्यस्ता महापुरुष ज्ञानीको पनि शरीर धर्मका आधारमा उहाँ त्यो शब्द सुनेर, ध्वनि सुनेर अनि यसो आँखा खोलिबक्स्यो के हो भनेर। ती इन्द्रियहरू आफ्ना काममा लाग्दछन्। समाधि नभएको अवस्थामा त्यस्तो हुन्छ। अनि उहाँले आँखा खोलेर हेरिबक्स्यो। आँखा खोलेर हेर्दा आँखा खोलेर हेर्दा मधुर कविले सोच्नुभयो बहिरा त रहेनछन्, अनि आँखा पनि खोले अन्धा पनि रहेनछन्, बहिरा पनि छैनन् अन्धा पनि छैनन्, यो अनुमानद्वारा थाहा भयो। अब यिनी मुख लाटा छन् कि छैनन् त्यो बुझ्नको लागि उहाँले सोध्नुभयो, प्रकृतिमा जन्मेको ले के खान्छ, कहाँ बस्दछ भन्दा देहात्ममा बद्ध भएकोले त्यही माटो खान्छ, त्यही माटा बस्छ, माटैमा बस्छ, माटैमा खान्छ भने त्यसको जुन शरीर हो त्यहीँबाट उत्पन्न हुन्छ, त्यहीँ बस्छ, त्यहीँ समाप्त हुन्छ। शरीर पृथ्वीमै उत्पन्न हुन्छ, पृथ्वीमै नाश हुन्छ। त्यस हुनाले एवं यस प्रकारले माने पृथ्वीमा नै शरीर आदि उत्पन्न हुने र त्यही नै स्थावर जङ्गमात्मक शरीर जो हो यही उत्पन्न भएर यही नै नाश भएको जब हामीले देख्दछौँ, जान्दछौँ भने अब पृथ्वीमा उत्पन्न हुन्छन् र पृथ्वीमै लीन हुन्छन् भने पृथ्वी नित्य छ कि त? त्यसो भने कहीँ पृथ्वीको नित्यत्व सम्झलान भएर त्यसलाई दूर गर्नको लागि यस्तै प्रकारले पृथ्वी आदि पनि यिनीहरू पनि नाशवान छन् भनी बक्सिन्छ। एवं निरुक्तम 9 श्लोकबाट पंचम स्कन्धको 12औं अध्यायको 9वां श्लोक। एवं निरुक्तम क्षितिशब्दवृत्तम असन्निधानात् परमाणवो ये अविद्यया मनसा कल्पितास्ते येषां समूहेन कृतो विशेषः। हे राजन, असन्निधानात् ये क्षितिशब्दवृत्तम परमाणवः एवं निरुक्तम अर्थात उत्पत्ति विनाशवंतम निरुक्तम, निरुक्ताः परमाणवः। असन्निधानात् क्षितिशब्दवृत्तम एवं निरुक्तम, ये परमाणवः येषां समूहेन विशेषः कृतः अतः असन्निधानम अथवा असन्निधानात्। असन्निधानात् में पनि श्लोक बिग्रदैन। क्षितिशब्दवृत्तम असन्निधानम परमाणवोए अर्थात असन्निधानात्। हे राजन, असन्निधानात् अर्थात जो असत छन्, अनित्य छन्, अनित्य कार्यहरूको लय स्थान भएको
असन्निधानम कर्ममा प्रयोग गर्दा असन्निधानम अनित्य जति पनि कार्यहरू छन् तिनीहरूको निधानम भनेको लय स्थान रहने ठाउँ जो क्षिति शब्द वृत्तम क्षिति शब्दले कहिएको यदाक्षितावेव चराचरस्य भनेर भनियो क्षिति शब्दले कहिएको त्यो पनि त्यो क्षिति शब्द वाच्य पदार्थ पनि एवं यस्तै यी देह जस्तै उत्पत्ति विनाशवान छ सृष्टि र लय हुन्छ भनेर निरुक्तम वेदान्तहरूमा शास्त्रहरूमा बताइएको छ देखाइएको छ। त जहाँ जसमा जुन पृथ्वीमा देहादि उत्पन्न हुन्छ त्यो देहादि उत्पन्न हुने भएको पृथ्वी पनि त्यो पनि नाशवान छ उत्पत्ति र विनाश धर्मले युक्त छ भनेको। त्यस हुनाले पृथ्वीको अनित्यत्व बताउनको लागि अवयवको विभाग र अवयवको पनि अनित्यत्व परमाणुहरूको पनि अनित्यत्व बताइबक्सिन्छ। ये परमाणवः जो परमाणुहरू छन् जो भूत सूक्ष्महरू छन् तिनीहरू पनि येषाम समूहेन जुन परमाणुहरूका समूहद्वारा जुन भूत सूक्ष्मको परमाणुको समूहले विशेषकृत भनेको भूमण्डल भएको छ पृथ्वी भएको छ ती पृथ्वीका कारण भएका परमाणुहरू पनि तिनी पनि मनसाः कल्पिताः ते मनसा कल्पिता तिनी पनि मनमा अधिष्ठाता भएर रहने भएका भगवानको मनसा भनेको संकल्पले भगवत संकल्पद्वारा तिनीहरू पनि अविद्या कल्पिता भगवानको संकल्पले भगवान की आज्ञाकारी जो प्रकृति हुन् अविद्या अर्थ अर्थात प्रकृति हुन् अज्ञान प्रभवा अज्ञान जसदेखि उत्पन्न हुन्छ अज्ञानबाट उत्पन्न भएकी होइन अज्ञान जसको प्रभावले व्यक्ति अज्ञानी हुन्छ त्यस्तो विचित्र कार्य गर्न समर्थ भएकी भगवत संकल्पले विचित्र कार्य गर्न समर्थ भएकी ती अविद्याद्वारा कल्पिता भनेको अविद्यालाई भगवानले निमित्त गराएर कल्पना गरिएको हो यिनी परमाणुहरू पनि त्यसैले ती पनि अनित्य हुन्। त भगवानको संकल्पद्वारा भगवत अधिष्ठित प्रकृति परमाणु रूप भएका हुनाले यिनी परमाणुहरू पनि अनित्य नै हुन्। कहीं यस्तो पनि सोच्दछन् कि परमाणु कारणवादी हुन्छन् कोही किनभने नैयायिकहरूले पनि पृथ्वी नित्य र अनित्य दुईटै छन् परमाणु नित्य छ कार्यरूप अनित्य छ भनेर उनीहरूले भन्छन्। त्यस हुनाले त्यस रूपले कहीं मान्छेले यसलाई परमाणु कारणवाद सम्झलान् भनेर त्यसको खण्डन गर्नको लागि अगाडि बताइबक्सनै छ। यो त किनभने वेदान्तको व्याख्यान ग्रन्थ हो तत्कथासु तु वेदार्थ श्लोके श्लोके पदे पदे वेदोपनिषदाम सारा जाता भागवती कथा भनेको हुनाले सकल जगतको नित्य कारण भगवान भइबक्सिन्छ। त्यस हुनाले यहाँ त्यो वेदान्तको विपरीत परमाणु कारणलाई यहाँ बताएको होइन। वेदान्तको व्याख्यान यो ग्रन्थले भगवान नै सबैका कारण भइबक्सिन्छ यो सबै जगतको निमित्तोपादान कारण भगवान भइबक्सिन्छ निमित्त कारण पनि उपादान कारण पनि भगवान भइबक्सिन्छ। त्यस हुनाले परमाणु कारण होइन। अनि असन्निधानम परमाणु ये एउटा अर्थ अर्को असन्निधानात् परमाणु ये यसमा पनि
यो यस पाठ भेद हुँदाखेरि असन्निधानात असत भनेको अनित्य आफ्ना कारण भएका भूत सूक्ष्ममा यो सन्निधानात भनेको लय हुने हुनाले क्षिति शब्द पनि अनित्य छ। यो क्षिति शब्द पनि आफ्ना परमाणु कारण आफ्ना स्वकारण भएका भूत सूक्ष्ममा लय हुने हुनाले यो पृथ्वी पनि अनित्य छ, ती पनि अनित्य हुन् भनेको अर्थ। धारावाहिक सत्य हुन् तर वास्तवमा स्वरूपतः नित्य छैनन्, नाशवान छन् भनेको त्यही रूपमा उनको सदैव एक रूपमा उनको दर्शन हुँदैन। यसो त्यस्तै चाहिँ यस्तै प्रकारले एवं कृशम स्थूल मणुर बृहद यत असत्य सज्जीवमजीवमन्यत द्रव्य स्वभावाशय काल कर्म नामना जयावे हि कृतम द्वितीयम। देह अनित्य छ भनेर यसलाई सिद्ध गर्नको लागि जस्तै स्थौल्य कृशत्व आदि त्यही देहमा भएको, देह नै अनित्य छ, देहमा भएको जो स्थौल मोटो पातलो भन्ने जो गुण हो त्यो पनि असत्य हो। त मोटो पनि छैनस् त पातलो पनि छैनस् भन्नुभयो। जब देह नै अनित्य छ, देह उपचाय कतिपयको सञ्चय देह हो, त्यो सञ्चय भएको यताउता जाँदा त्यसको विनाश हुन्छ। त्यस हुनाले त्यो त्यस्तो शरीरमा भएको जो स्थूलता र कृशता मोटो र पातलोपना हो त्यो पनि अनित्य नै हो, त्यही शरीरमा भएको। एवं अन्यत यत कृशम स्थूलम अणु बृहत सत असत सत असत च जीवम अजीवम अथवा सजीवम अजीवम सज्जीवम सजीवम सजीवम सत जीवम अजीवम। द्वितीयम अजयाकृतम अवेहि कथम द्रव्य स्वभावाशय काल कर्म नामना अजया द्वितीयम कृतम अवेहि। हे राजन, यस्तै प्रकारले अरु पनि जो हजुरले शरीरमा कृशम भनेको पातलो, स्थूलम भनेको मोटो, अणु भनेको सानो अथवा थोरै, बृहत भनेको धेरै अथवा ठुलो, असत भनेको कारण, सत भनेको कार्य, अनि जीवम अजीवम जसमा चैतन्य प्रकट हुन्छ, अजीवम जसमा चैतन्य सुषुप्त छ, चैतन्य प्रकाश नभएको त्यस्तो जड। त्यस्तै द्वितीयम आत्मदेखि भिन्न शरीर आदि जो छ यो सबै के हुन् त? यी द्रव्यादि नामले व्यवहार गर्ने भएकी प्रकृतिले गरिएको हो। द्रव्य स्वभाव आशय काल कर्म नामना अजया कृतम अवेहि। अजया भनेको भगवत माया द्वारा, भगवान की माया द्वारा। कस्तो त? द्रव्य भनेको पृथ्वी आदि पंचमहाभूत द्रव्य भए, स्वभाव भनेको द्रव्यहरूको परिणाम, आशय भनेको तिनको संस्कार, काल भनेको सत्वादि गुण उन्मेष हुने, सत्वादि गुणलाई क्षुब्ध पार्ने भएको अवसर, कर्म अर्थात धर्म अधर्म पुण्य पाप आदि अदृष्ट विशेष। यिनीहरूको यी सबै के हुन् त?
यी नामले प्रसिद्ध भएको जो प्रकृति अजया भनेको प्रकृतिद्वारा द्रव्य आशय काल द्रव्य स्वभाव आशय काल कर्म यी नामले संसारमा देखिने भएकी जो भगवान की प्रकृति हुन् तिनीले गरिएको हो। त्यसो हुनाले यो अनित्य हो भन्ने कुरा जान्नु। त्यसो भने नित्य के छ त? नित्य के छ त जान्नु पर्यो। त्यही नित्य बताइबक्सिन्छ। ज्ञानम विशुद्धम परमार्थमेकम अनन्तरम त्वबहिर्ब्रह्म सत्यम प्रत्यक् प्रशांतम भगवत शब्द संज्ञम यद्वासुदेवम कवयो वदन्ति। नित्य भगवान भइबक्सिन्छ। जीवात्मा नित्य छन्, भगवान नित्य भइबक्सिन्छ। चित्र ईश्वर नित्य भइबक्सिन्छ। यहाँ पहिले ईश्वरको स्वरूप बताउँदछ। देह स्वरूप अनित्य छ भनेर बताइबक्स्यो। अब आत्मस्वरूपलाई शोधन गरिबक्सिन्छ। शोधक वाक्य हुन्छन् वेदान्तमा, कोही शोधित वाक्य हुन्छन्। शोधक वाक्य सत्यम ज्ञानम अनन्तम ब्रह्म यो वेद निहितम गुहायाम इत्यादि भने चाहिँ यहाँ ज्ञानम विशुद्धम परमार्थम एकम अनंतरम तु अबहिर्ब्रह्म सत्यम प्रत्यक प्रशांतम यत भगवत शब्द संज्ञम इति कवयः वदन्ति। हे राजन, ज्ञानम जो ज्ञान स्वरूप हो त्यो वासुदेव कस्ता भइबक्सिन्छ? ज्ञानम सत्यम ज्ञानम अनन्तम ब्रह्म ज्ञान स्वरूप भइबक्सिन्छ। त्यसो हुनाले कतिपय व्यक्तिहरूले जडलाई नै आत्मा मान्दछन्। जडात्मवादीहरूको खण्डन हुन्छ यसले। विशुद्धम आत्मा कस्तो छ? आत्मा स्वतः कर्मका अधीनमा छैन। स्वतः कर्म सम्बन्ध रहित हो आत्मा। तर माया प्रकृतिको परवश भएर मैले कर्म गरे भनेर अहंकार गर्दछ। त्यसो हुनाले कर्म सम्बन्धले रहित छ आत्मा, विशुद्ध छ। अर्थात राग द्वेषादिले रहित छ, षड्रुमिले रहित छ, प्रशान्त अगाडि आउँछ। परमार्थम भनेको आत्मा एउटा पुरुषार्थ हो, आनन्द स्वरूप हो। आत्मा परमार्थ भनेको यथार्थ स्वरूप हो, पुरुषार्थ हो। आत्मा प्राप्ति पनि एउटा ठूलो उपलब्धि हो। आत्म स्वरूपलाई जान्नु पनि ठूलो उपलब्धि हो। यो पनि पुरुषार्थ हो। परमार्थ भनेको पुरुषार्थ स्वरूप हो। एकम त्यो आत्मा ज्ञानैका आकारले एउटा छ भनेको। यो सबै धान एउटै धान रहेछ। यहाँ धान थरी थरीका धान होला भनेको जम्मै धान एउटै रहेछ भने जस्तै हो। एउटै रहेछ भनेको एउटा मात्रै छ त? 200-400 बोरी धान रहेछ त्यहाँ धानको गल्ला छ। त्यहाँ गएर धान पाइन्छ भनेर आफूले के धान खोजिएको थियो, त्यहाँ जाँदा त जम्मै एउटै धान रहेछ। त्यहाँ एउटै धान रहेछन् भन्दैन के, एउटै धान रहेछ त्यहाँ। त एउटै धान रहेछ भनेको एउटा मात्रै धान भने हो त? भने एक जातीय धान आफूले बासमती खोजिएको थियो, त्यहाँ के अरे घैया रहेछ। घैया धेरै पानी नलाग्ने ठाउँमा लगाउने भएको एउटा धान हुन्छ, जो शाली धान मानिँदैन, हवनादि कार्यमा आउँदैन, पितृ कार्यमा आउँदैन। त्यसलाई पनि धान भनिन्छ। जम्मा एउटै धान रहेछ। अर्थात् कसैलाई त्यही घैया खान छ त
त्यसलाई सुगर भएको छ, मधुमेह रोग लागेको छ, अनि त्यसलाई मकैका च्याख्ला, घैया धान, आँगाका धान भनेर भन्दछन्। जस्तै त्यस्तै चाहिँ मधेसमा सथरी भन्थे। सथरीको भात, लतरीको दाल भने चाहिँ खाली जम्मै घैया मात्रै रहेछ, एउटै धान रहेछ। एउटै धान रहेछ भनेको एक जातीय रहेछ भने चाहिँ आत्मा एकम भनेको सबै आत्मा यी प्रकृतिको बोक्रो बाहेक भित्र आत्मालाई हेर्दा सबै आत्मा उस्तै छन्। एकम भनेको ज्ञान र आनन्द स्वरूप छन्। ज्ञान आनन्द स्वरूप छन् आत्मा। अनि त्यसपछि अनन्तरम, अन्तर छैन, भित्र छिद्र छैन, अवकाश छैन, भित्र बाहिर भन्ने भेद छैन। अबहिर ब्रह्म, अनन्तरम अबहि, भित्र बाहिर नभएको भनेको निरवयव छ, प्रदेश रहित छ। जस्तै हाम्रो शरीर सावयव छ, त्यस्तो सावयव छैन, निरवयव छ आत्मा भनेको। ब्रह्म गुणले व्यापक छ। भगवान नारायण स्वरूपतः व्यापक भई बक्सिन्छ, स्वरूपतः स्वभावतः। आत्मा जुन शरीर धारण गर्छ त्यो शरीरमा धर्मभूत ज्ञानले व्यापक छ। आत्मा कस्तो छ? सत्यम, सत्य छ। प्रत्येक आत्माले आफूलाई प्रति अंशति, आफूलाई आफैले देख्दछ। आफूलाई देख्नको लागि जस्तै हामीहरूले अँधेरोमा केही हेर्न पर्यो भने लाइट बाल्न पर्दछ, त त्यो जड पदार्थ पराग भयो, अरूद्वारा प्रकाशमा आउने अनि अरूका लागि प्रकाशित हुने, आफूलाई होइन। आत्मा आफै प्रत्यक्ष आफ्ना लागि स्वयं प्रकाश छ। अरू कुनै जस्तै अँधेरामा पनि म यहाँ बसेको छु भन्ने हुन्छ। रात्रिमा बत्ती निभाएर सुत्त छ, म त हराउँछु क्या भन्दैन नि त, म यहाँ छु भन्ने बेला थाहा हुन्छ। जस्तै त्यस्तै चाहिँ आत्मा आफैले आफूमा आफै प्रकाशमान छ। अनि प्रशान्तम, यथार्थमा आत्मा षडरुमी रहित छ। प्रशान्त भनेको 6 वटा भुमरी हुन्छन्। भोक, प्यास, शोक, मोह, जन्म र मृत्यु, यी 6 वटा भुमरीले रहित भएको यस्तो आत्मा छ। अर्थात त्यो के हो त? भगवत शब्द वाच्यम भने सबै जगत ब्रह्मात्मक भएको हुनाले, आत्मा पनि भगवानको शरीर भएको हुनाले, हरिरेव जगत जगदेव हरि, हरितो जगतो नै भिन्न तनु भने अनुसार त भगवान त्यो आत्मतत्व भगवत शब्दले जानिन्छ। सांख्य मतलाई खण्डन गर्नको लागि माने प्रकृति अलग छन्, स्वतन्त्र छन्। अत्यन्त बलवती प्रकृतिले यो जीवात्मालाई लतार्दछिन्। पुरुष असक्षम छ, लंगडो छ, त्यस हुनाले लंगडा प्रकृति सक्षम छिन् तर देख्दिनन्। प्रकृति सक्षम छिन्, अन्धी छन्, बलि छन्, अन्धी छन्। पुरुष देख्दछ तर असक्षम छ, लंगडो छ। अनि लंगडा र अन्धा, अन्धी यी दुईटा मिलेर माने अन्धीका काँधमा लंगडो पुरुष बस्दछ र अनि यता हिँड भनेर देखाउँदछ अनि त्यतातिर जान्छ। यही जस्तै
भारतमा मेलामा देखिन्छ साना ठेला गाडीमा त्यो अनेक प्रकारका रोगले युक्त भएका हिँड्न नसक्ने व्यक्तिलाई त्यहाँ राख्दछन् अनि एउटाले त्यसलाई ठेला तान्दै जान्छन् र अनि मागेर खान्छन् जस्तो त्यस्तै चाहिँ त्यस्तो भन्दछन्। त्यस्तो होइन। आत्मा परमात्मा माने आत्मा सबै भगवदात्मक हुन्। जड चेतन सबै भगवदात्मक छ। सबैमा भगवान व्याप्त भई बक्सिन्छ, स्वतन्त्र केही पनि छैन। त्यसो हुनाले जो भगवत शब्द संज्ञ हो उहाँ को हुनुहुन्छ त वासुदेवम, वसुदेवका छोरा श्री कृष्ण भई बक्सिन्छ भनेर त्यो अविनाशी तत्वलाई कवयः वदन्ति, कविहरूले भन्दछन्। त्यसैलाई हे रहुगण अभेही त्यसलाई ब्रह्म भनेर सम्झनु, अविनाशी ब्रह्म। त भगवदात्मक जो तत्व हो, भगवान नै जसको आत्मा भइबक्सिन्छ, जुन आत्माको पनि आत्मा भगवान भइबक्सिन्छ, त्यो आत्मालाई माने नित्य आत्मा छ, भगवदात्मक आत्मा छ, जसलाई कविहरूले भगवत शब्द संयम, भगवत शब्दले जान्नुहुन्छ, जो वासुदेव भइबक्सिन्छ अनि सबै प्राणीका हृदयमा रहिबक्सिन्छ, सबै प्राणी जसका आश्रयमा छन्, जो जगन्निवास भइबक्सिन्छ। जगन्निवासको अर्थ जगत जसमा बस्दछ, अर्थात अर्को अर्थले जगतमा जो बसिबक्सिन्छ, आफूले सृष्टि गरेर त्यहाँभित्र जो बसिबक्सेको छ, त्यो भगवान जो हो, हामीले देखिने गरी संसारमा पनि अवतार लिइबक्सिन्छ। कहाँ हो, कहाँ अनन्त माथि प्रकृति भन्दा पर कता हो, कता वैकुण्ठमा हुनुहुन्छ। अरे हेरे भन्ने हो, देख्न पाइँदैन भन्ने होइन। यही पनि भगवान वसुदेव नन्दन भएर, नन्दनन्दन भएर, दशरथ नन्दन भएर भगवान आइबक्सिन्छ, त्यो बताउनको लागि। अर्थात भगवान सुलभ भइबक्सिन्छ, भक्त परवश भइबक्सिन्छ। तदात्मक भगवदात्मक यो जीवात्मालाई पनि अनुग्रह गर्नको लागि त्यस्ता भक्तहरूका घरमा भगवानले उनीहरूको पुत्र भएर, अर्थात उनीहरूलाई जस्तो मन लाग्छ त्यस्तो उनीहरूको अनुकूल भएर भगवानले दर्शन दिइबक्सिन्छ भन्नको लागि यद वासुदेवम कवयो वदन्ती, जसलाई क्रान्तदर्शीहरूले वसुदेवनन्दन भएर आइबक्सिन्छ भनेर वासुदेव भनेर भन्नुहुन्छ, जो भगवत शब्द संज्ञक भइबक्सिन्छ हो। त्यो तदात्मक, त्यस्तो भगवदात्मक यो जीवात्मा हो, नित्य हो। त्यो जीवात्मामा यो मोटो पातलो भन्ने छैन। तपाईले त्यो ज्ञान, त्यो बिर्सेर यो मोटो पातलो भन्ने शरीरलाई हेरेर भन्नुभयो, त्यहाँभित्रको आत्मालाई जान्नु भएन। त्यो आत्मालाई, त्यो अद्वितीय आत्मतत्वलाई, जो आत्मतत्व भगवदात्मक छ, जसको आधार उपाय भगवान भइबक्सिन्छ, जसका पोषक भगवान भइबक्सिन्छ, जसका धारक भगवान भइबक्सिन्छ, त्यो तत्वलाई जान्नुहोस्। त्यो तत्व कसरी जानिन्छ त? ए रहुगण, रहुगणै तत्तपसा नयाति नचेज्जया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्येर बिना महत्पाद रजोभिषेकम। हे रहुगण, अब यहाँ वासुदेव भगवत शब्द संज्ञ वासुदेव हो भनेर, अनि हामी सबै वासुदेवात्मक छौं, भगवान वासुदेव नै हामी सबैका आत्मा भइबक्सिन्छ भनेर बताउँदै भगवानले सृष्टि, भगवानले पालन, भगवानले संहार, भगवानका हामी शेष हौं इत्यादि धर्मद्वारा यो आत्मा र परमात्मा, यो आत्मा पनि त्यस्ता भगवानको भगवानले पाल्य हो। यस्तो आत्मा जो छ, शरीर सम्बद्ध भएको आत्मा भगवानद्वारा सृष्टि गरिएको हुन्छ। आत्माको सृष्टि हुँदैन, शरीर आदि सृष्टि जो छ त्यस्तो भगवान। यतो वाइमानी भूतानी जायन्ते, भूतानी भनेको शरीर युक्त भएका जीवात्माहरू, भने सूक्ष्म शरीरले युक्त भएको जीवात्माले शरीर धारण गर्दछ। त जसदेखि उत्पन्न हुन्छ भनेको महाप्रलयमा भगवानका हृदयमा विराजमान भएका ती जीवात्माहरू जो सूक्ष्म शरीरले युक्त भएका छन्, ती जीवात्माहरूलाई भगवानले कर्ण कलेवर प्रदान गरिबक्सिन्छ।
तिनी जीवात्माहरूलाई मुक्त नहुँदासम्म भगवानले उनीहरूलाई नाना प्रकारको तिनका कर्म अनुसारको, त्यसमा पनि उनको कर्मलाई मात्रै हेरे फेरि तिनको दुर्गति हुन्छ भनेर भगवानले कृपाद्वारा तिनीहरूलाई क्रमशः उत्तम उत्तम शरीर दिँदै दिँदै तिनीहरूलाई शरीर दिएर अनि तिनलाई अन्न दिएर तिनलाई सृष्टि गर्ने, तिनलाई पालन गर्ने, तिनलाई संहार गर्ने, ती जीवात्मा मध्ये मनुष्य जन्म पाएकालाई, मुमुक्षु भएकालाई मोक्ष पनि दिने इत्यादिद्वारा भगवान सर्वविलक्षण भइबक्सिन्छ। यस्तो प्रकृतिदेखि विलक्षण भएका भगवान, आत्माभन्दा पनि विलक्षण भइबक्सेका जो भगवान भइबक्सिन्छ, त्यस्ता प्रकृति पुरुषदेखि विलक्षण भएका भगवानको स्वरूपको ज्ञान नै यथार्थ ज्ञान हो। त्यो ज्ञान कसरी पाइन्छ भनौला, त्यो ज्ञान अरू उपायले प्राप्त हुँदैन। बिना महत्पाद रजोभिषेकम, जो महापुरुष भइबक्सिन्छ, भगवानको गुणानुभवमा मग्न भएका परम वैष्णव सर्वसत्व सुहृद, त्यस्ता वैष्णवहरूको सेवाले, उनीहरूका मुखबाट भगवत चरितामृत श्रवण गर्ने आदि प्रक्रियाले त्यो आत्मतत्वलाई साक्षात्कार गर्न सकिन्छ, जान्न सकिन्छ। त्यही भनिबक्सिन्छ। रहुगण एतत् तपसा केवलेन तपसा न याति, एतत् केवलेन इज्जया च न याति। एतत् भनेको त्यो आत्मतत्व परमात्मा तत्वलाई जान्नको लागि, याति भनेको ज्ञानपथम न याति। केवलेन निरपणाद गृहाद निरपणाद वा न याति, केवलेन छन्दसा वा नैव याति, केवलेन जल अग्नि, केवलै जल अग्नि सूर्यैर बिना अपि न याति। कथम याति तर्हि बिना महत्पाद रजोभिषेकम नैव याति। हे रहुगण, एतत् भनेको यो जो आत्म परमात्माको यथार्थ ज्ञान हो, त्यो ज्ञान कसरी मिल्दछ? महत्पाद रजोभिषेक कात भन्न पर्यो यहाँ। महापुरुष वैष्णवहरूको चरणको रजले पाइन्छ। त्यो बिना महत्पाद रजोभिषेकम, महापुरुषको वैष्णवजनहरूको चरणको सेवा गर्दै थाहा नपाइकन उहाँको चरणको जो पवित्र चरण रज हाम्रा शरीरमा पर्यो भने, उहाँहरूको चरणको रजले हामीले स्नान गर्यौं भने, सेवाले त्यसै जबरजस्ती उहाँले टेकेको ठाउँमा धुलो उठाउँदै यहाँ शरीरमा खन्याउँदै गर्ने अनि बस जिब्रो उद्याएर तिनै वैष्णवको फेरि निन्दा गर्ने, त्यो त कुञ्जर शौच जस्तै हुन्छ, कामै लाग्दैन। उल्टा त्यति काम कुञ्जर शौच जस्तो हो र। नित्य नारकी बनिन्छ, भगवानको निग्रह पात्र भइन्छ। त्यस हुनाले हे राजन, एतत् भनेको त्यो आत्म परमात्माको यथार्थ ज्ञान बिना महत्पाद रजोभिषेकम, भगवानका भक्त वैष्णव जनहरूको चरणको सेवा नगरिकन, त्यहाँ बिना तपस्या, केवल तपस्याद्वारा मिल्दैन। तपस्या भनेको वानप्रस्थ धर्म स्वीकार गरेर, पहेँलो कपडा लाएर, पञ्चकेशी भएर वनमा गएर मात्रै पनि मिल्दैन। वैष्णवको चरणको सेवा गरिएन भने मिल्दैन। अर्थात तपस्या भनेको भोग संकोच रूपी कृच्छ र चान्द्रायण आदि व्रतद्वारा अथवा नचैज्या नाना प्रकारका यज्ञ अनुष्ठानहरूद्वारा मात्र पनि भई वेद प्रोक्त जो यज्ञ अनुष्ठान आदि कर्म हुन् तिनीले मात्र पनि मिल्दैन। गृहाद वा निर्वपणाद, अर्थात निर्वपणादको अन्नदान आदिद्वारा, अर्थात गृहाद वा निर्वपणाद भनेको घर छोडेर सन्यासी भएर मात्रै पनि मिल्दैन। घरको कचकच सहन नसकेर अनि सन्यासी भए त्यसले पनि मिल्दैन। केवल भगवानको भक्ति माने वैष्णवजनको चरणको भक्ति नभइकन मिल्दैन। अनि नच्छन्दसा, केवल वेदाभ्यासले पनि मिल्दैन। त्यस्तै वेदाभ्यास रूपी जलाग्नि सूर्य, जल अग्नि सूर्यको उपासनाले पनि, वेदाभ्यास रूपी जल सूर्य अग्निको उपासनाले मात्र पनि त्यो आत्म परमात्मा यथार्थ ज्ञान मिल्दैन। नैव याति, मिल्दैन। कसरी मिल्दछ त? बिना महत्पाद रजोभिषेकम,
बिना महापुरुष वैष्णवहरूको चरणको सेवा नगरिकन मिल्दैन। त्यस हुनाले होइन के हुन्छ र महापुरुषको चरणको सेवा गरेर के हुन्छ भन्दा महापुरुषको चरणको सेवा गर्दा महापुरुषको सान्निध्य मिल्दछ, उनको सन्निकटमा रहन्छ। उनको सन्निकटमा के हुन्छ र उनीहरूको सन्निकटमा निरन्तर भगवत गुणानुभव, भगवानका गुणको वर्णन, भगवान नाम संकीर्तन आदि हुन्छ। यत्रोत्तम श्लोक गुणानुवाद प्रस्तुयते ग्राम्य कथा विघात निसेव्यमाणो अनुदिनम मुमुक्षुर मतिम सतिम यच्छति वासुदेवे। यही नै कल्याणको मुख्य उपाय हो। यत्र जुन वैष्णवका सन्निधिमा जुन महत्पाद रजोभिषेक मिल्यो भने, महापुरुषको सान्निध्य मिल्यो भने ती महात्माहरू कहाँ कस्तो हुन्छ, तिनीहरूका मन्दिरमा, तिनीहरूको परिसरमा ग्राम्य कथा विघात, ग्राम्य कथालाई नाश गर्ने भएको भगवत चरितामृत गोविन्द मुकुन्द माधव यस्तै यस्तै संसार हुँदो रहेछ। कहिले खेली बिगार्छ, कहिले खेली बिगार्छ। यत्रोत्तम श्लोक गुणानुवाद प्रस्तुयते ग्राम्य कथा विघात। त्यही कुरा बताउँदै हुनुहुन्थ्यो। यत्र जहाँ वैष्णव माने महापुरुषको संगतले के हुन्छ, महत्पाद रजोभिषेकले, महापुरुषको सन्निधिले भन्दा यत्र जहाँ महापुरुषहरू कहाँ गएपछि महापुरुषको सेवाले यथार्थ आत्मतत्व ज्ञान हुन्छ। कसरी हुन्छ? यत्र जुन महापुरुषहरूको सन्निधिमा, उहाँहरूको घरमा, उहाँको आश्रममा ग्राम्य कथा विघात, बस केवल कमाना खाना पाखानाका चर्चा मात्रै हुने त्यस्तो हुँदैन। त्यहाँ कमाना खाना पाखानाका चर्चाहरू, आसक्तिहरू दूर हुन्छन्। ग्राम्य कथाहरूको विषय वार्ता प्रसङ्गको नाश हुन्छ। किन? यत्र उत्तम श्लोक गुणानुवाद, पुण्यकृति भगवानका पावन चरित्रको वर्णन हुन्छ। त्यो यत्र उत्तम श्लोक गुणानुवाद प्रस्तुयते, उत्तम कीर्ति भगवानको गुण वर्णन हुन्छ। त्यसले गर्दा के हुन्छ त? ग्राम्य कथा विघात, बस त्रिवर्ग सम्बन्धी चर्चाहरूको त्यहाँ जो आसक्ति छ त्यसमा भएको आसक्ति दूर हुन्छ, नाश हुन्छ। त भगवानको कथालाई सुनेर जहाँ कथा निरन्तर प्रस्तुयते भइराख्दछ, त्यसलाई अनुदिनम प्रतिदिन निसेव्यमाण भनेको कानले सुन्दै वैष्णवको सन्निधिमा निरन्तर भगवत चरितामृतलाई कानद्वारा पिउँदै सधैँ प्रतिदिन भगवत चरित्र श्रवण गर्दै, त्यसले के हुन्छ? मुमुक्षु, मोक्ष चाहने मुमुक्षु व्यक्तिलाई वासुदेवे, भगवान वासुदेवका श्री चरण कमलमा सतिम मतिम यच्छति, अव्यभिचारिणी बुद्धि मिल्दछ। स्थिर बुद्धि, निष्काम बुद्धि, निष्काम भक्ति, त्यसले यच्छति प्राप्त गर्दछ। अर्थात आत्मा परमात्माको यथार्थ ज्ञानलाई जगाउँछ। निष्काम बुद्धि उदय हुन्छन् भनेको भगवानका श्री चरण कमलमा अत्यन्त अनुरक्ति जाग्दछ। विषयको संगद्वारा चौपट भइन्छ। विषयको संगले ज्ञान नाश हुन्छ। त्यसको उदाहरण के छ भन्दा अरूलाई कसलाई बताऊँ? मै छु, म उदाहरण छु। अहम पुरा भरतो नाम राजा, विमुक्त संग विमुक्त दृष्ट श्रुत संग बंध, आराधनम भगवत इह मानो, मृगो भवम मृग संगात हतार्थ। एउटा मृगका संगतले म त हतार्थ, भगवानको अनुभव गर्ने, भगवानको सेवा गर्ने जो मुख्य प्रयोजन हो, त्यसदेखि हतार्थ भनेको च्युत भएर मृग अभवम, मृग भए। त्यसैले संगदेखि सावधान हुनु।
अनि म को हुँ हजुरले भन्नु त कस्तम निगूढ सरसे द्विजानाम विभर्षि सूत्रम कतम बधूत। अनि यहाँ सिकुत्रत्य यहाँ कहाँबाट आउनुभएको इत्यादि जो तपाईँले सोध्नु भएको थियो। म को हुँ त अहिले जडभरत छु। यसभन्दा पूर्व जन्ममा म अब मृगको पाठो थिएँ। त्यहाँभन्दा पहिले म राजा थिएँ, भरत नाम गरेको राजा। 3 जन्मको कुरा बताइएको छँदैछ। अहम म पुरा पहिली यहाँभन्दा तेस्रो अहिलेको जन्मभन्दा तेस्रो पहिली जन्ममा म विमुक्त दृष्ट श्रुत संग भन्दा छोडेको छु। दृष्ट भनेको यो लौकिक फल र श्रुत भनेको वेदद्वारा सुनिएको पारलौकिक फल, ती सबैको संगले हुने भएको जो बन्धन त्यसदेखि मुक्त भएको, अर्थात यो लोक र परलोकको सबै फलदेखि विरक्त भएर आराधनम भगवत इह मान, भगवानको आराधना गर्नको लागि म कहाँबाट पुलस्त्य पुलाश्रममा गएर बसे। विमुक्त त्यागेको छु। दृष्ट भनेको प्रत्यक्ष आफूले देखेको राज्य वैभवलाई, र श्रुत भनेको सुनिएको छ शास्त्रहरूमा अमुक अमुक कर्म गरेर स्वर्ग आदि जो अपार आनन्द मिल्दछ भन्ने त्यसप्रति पनि देखेको आफ्नो वैभवबाट नि विरक्त भएर सुनेको अनुसार यहाँभन्दा वहाँ स्वर्गमा ठुलो सुख छ भन्ने त्यो सुखदेखि पनि विरक्त भएर भगवानको भक्तिले अपार आनन्द मिल्छ भनेर भगवत भक्तिको लागि आए। तर यस्तो भरतो नाम, भरत नामले तिमीले सुने होला नाम, शास्त्रहरूमा पनि स्वर्णिम अक्षरमा लेखिएको छ राजर्षि भरत, जसका नामले यो भूमण्डलको नाम, यो पृथ्वी, यो वर्षको नाम पनि भारतवर्ष भनिन्छ। त्यस्तोमा प्रसिद्ध राजा, पुरुषार्थी राजा, समर्थ राजा, बुद्धिमान राजा थिए र पनि बुद्धि पनि चक्कर खायो मृगका संगले। के को लागि मैले सबै छोडेर आएको थिएँ? विमुक्त दृष्ट श्रुत संग भन्दा के को लागि भन्दा भगवत आराधनम इह मान, भगवान श्रीमन्नारायणको आराधनालाई चाहँदो छँदो, भगवानको आराधना गर्दो छँदो म एकान्तमा आए सबै छोडेर। तर त्यहाँ पनि मृगसंगात, मृगमा संग गर्नाले अर्थात आसक्ति भएर मेरो राजकुमार हो भन्ने यस प्रकारले मृगमा आसक्ति भएको हुनाले म पनि हतार्थ, आफ्नो जो मुख्य पुरुषार्थ हो त्यसबाट च्युत भएँ। मेरो पुरुषार्थ सकियो, अर्थात भगवत भक्तिदेखि च्युत भएर मृगो भवम, म मृग भएँ, मृग जन्म प्राप्त गरेँ। तर भगवान कृष्णको अर्चना को प्रभाव निरतिशय हुन्छ। त्यो भगवानको पहिले अर्चना गरेका थिएँ, भगवत आराधना इह मान थिएँ, भगवानको आराधना गर्दो छँदो मैले। मृगसंगले मृग भए पनि सामाम स्मृति र मृगदेहेपि, त्यो स्मृति भगवानको जो भक्ति, भगवानमा भएको जो भाव, त्यो स्मृति, त्यो सम्झना मलाई मृगका जन्ममा पनि छुटेन। अर्थात ओहो म त भगवानको भक्ति गर्न आएको, अहो कष्टम भ्रष्टो हम, त्यो मृग जन्ममा पनि मैले अनुसन्धान गरेँ। अर्थात भगवानको आराधना व्यर्थ हुँदैन। मदर्शनम नारति गन्तो मन्यथा श्रद्धानुरूपम फलहेतुकत्वात्, भगवानको आराधना व्यर्थ कहिल्यै पनि जाँदैन। त्यसनाले वीर, तपाईं पनि वीर बन्नुहोस्, संगदेखि डराउनुहोस्, सावधान हुनुहोस्, तर्न छ भने। हे वीर, सा स्मृति, त्यो स्मृति जो छ पूर्वजन्मको स्मृति, म राजा भरत थिएँ, भगवान कृष्णको अर्चना गर्दै थिएँ, त्यो सबै कुरा मलाई कृष्णार्चना प्रभवा, भगवान कृष्णको अर्चना गरेको त्यस सामर्थ्यले, अर्थात भगवान कृष्णको अर्चनाबाट उत्पन्न भएको जो स्मृति हो, सम्झना हो, त्यो मृगदेहेपि, यो मृगको शरीरमा पनि माम
न जहाती, मलाई छोड्दैन। त्यो स्मृति यो शरीरमा पनि मलाई छ, अर्थात् 3 जन्मको जन्म छ, मलाई थाहा छ। अथ त्यही हुनाले जनसंगात विसंगमान, दुर्जनको संगतद्वारा, भगवत भक्ति शून्य भएका व्यक्तिको संगतद्वारा विसंगमान अत्यन्त डराउँदो छँदो। यो अगुल्टाले चम्केको बिरालो बिजुलीदेखि चम्कन्छ भने चाहिँ अत्यन्त डराउँदो छँदो। विसंगमान केही अनर्थ हुन्छ कि फेरि मृगको जन्म मिले फेरि अर्को फेरि पछाडिन्छु कि भनेर डराएर, असंग भगवानका भक्त देखेका अरूदेखि विरक्त भएर, अनि अविवृतः चरामी, आफ्नो ज्ञान भक्ति आदि केही सद्गुण यदि भगवानका अनुग्रहले यहाँ छन् भने त्यो प्रकाश नगर्दै, नदेखाउँदै, भक्तिलाई सिद्धिमा परिणत नगर्दै, आफूमा भएको ज्ञान आदिलाई प्रसिद्धिको साधन नबनाउँदै, भगवानको भक्ति भगवानकै लागि हो, संसारको लागि होइन। भगवत भक्तिको फल भगवत प्रीति हो, यो सोचेर म संसारमा चरामी, अत्यन्त अवधूत रूपमा, अप्रकट रूपमा म हिँड्दछु। आज प्रसंग बसले विवश भएर तपाईलाई बताएको। तस्मान् नरो संग सुसंग जात ज्ञानासिनेहैव विवृकिण मोह, हरिम ततिहा कथन श्रुताभ्याम लब्ध स्मृतिर्यात्यति पारमध्वनः। त्यसो हुनाले राजन, भगवानको पूजाको यस्तो प्रभाव छ। त्यसो हुनाले तस्मात्, त्यही हुनाले असंग सुसंग ज्ञानासिना, असंग दुर्जनको संगत नगरेर सुसंग सज्जनको संगत रूपी ज्ञानासिना ज्ञान रूपी खड्गले यही ज्ञान खड्गले यही जन्ममा नै विवृकिण मोह, मोहका बन्धनलाई काटेर, कस्तो मोह त शरीर र शरीर सम्बन्धी का प्रति भएको ममत्व मेरा हुन् भन्ने जो सम्बन्ध हो, स्नेह हो, त्यसलाई विवृकिण भनेको छिदालेर, लब्ध स्मृति प्राप्त भएको छ भगवानको जो ध्रुवा स्मृति, त्यस्तो स्मृति भएको छँदो व्यक्ति बल्ल अध्वन पारम, अध्वन अति पारम याति। अध्वन भनेको संसार मार्गको, भवाटवीको मार्गको, भवाटवी को जो मार्ग छ, यो संसार रूपी जंगल को मार्गलाई अति पारम, यसको पारी, यसको सीमा पार गरेर याति अर्थात गन्तव्यमा पुग्दछ त्यो व्यक्ति बल्ल। त्यसो हुनाले जो नरह कर्मफलमा नरमाउने भएको जो नर हो, तस्मान् नरह, त्यसो हुनाले त्यो कर्मको फलमा नरमाउने भएको जो नर जो छ, भगवत भक्त जो छ, त्यो व्यक्ति असंग दुर्जनको संगत नगरेर के गर्ने त सुसंग सज्जनहरूको संगत गर्ने रूपी जो ज्ञान खड्ग हो, उद्याएको ज्ञान खड्गले यही जन्ममा नै विवृकिण मोह, शरीर र शरीर सम्बन्धीमा छिदालेको छ मोह, जसले यी मेरा भगवत प्राप्तिका यिनीहरू उपाय होइनन्, मेरो पुरुषार्थ प्राप्तिका यिनीहरू उपाय होइनन्, अपितु अपाय हुन्, प्रतिबन्धक हुन् भन्ने जानेर तिनमा ममता छिदालेर के गर्ने त हरिम भगवान र भगवानका इहा भनेको चेष्टा लीलाहरू चरित्रहरूको कथा सुनाउने र श्रुताभ्याम सुन्ने व्यक्ति छन् भने सुनाउने, भन्ने व्यक्ति छन् भने सुन्ने गरेर लब्ध स्मृति भगवानका चरणमा स्थिर बुद्धि प्राप्त गरेको छँदो, अनि बल्ल त्यस्तो नरह त्यो नर बल्ल अध्वन अति पारम याति।
याति यो जन्म मरण परम्परा यो भवाटवीको जो बाटो छ त्यसको पारी जान्छ अर्थात भगवत प्राप्ति गर्छ अर्थले सिद्ध हुन्छ। यस प्रकारले श्रीमद् भागवत महापुराणको पंचम स्कन्धको 12औं अध्यायले यहाँ विश्राम लिन्छ। अब अगाडि 13औं अध्यायबाट हामीहरूले भोलि सुनौला। आज यिनै राखौं। आज गोदा अम्बाजीको जयन्ती सबै भगवत भागवत आचार्यहरूका श्रीचरणमा कोटि कोटि प्रणति गर्दै आज यिनै हरि ओम शान्ति शान्ति शान्ति।